नमस्ते साथीहरू आज एकदम उपयोगी भिडियो लिएर आएको छु र त्यसको नाम हो स्मरण शक्ति बढाउनको लागि आठ उत्कृष्ट खानाहरू तपाईँले जति पढे पनि नसम्झेनी र दिमागमा नयाँ कुरा आउँदै नआउने किन हुन्छ दिमागलाई चाहिने खानाहरूको कमीले यस्तो हुन्छ तपाईँले के खानुहुन्छ त्यसले तपाईँको मुडमा दिमागमा र स्मरण शक्तिमा असर गर्छ दिमागको तौल शरीरको तौलको दुई प्रतिशत मात्रै भए पनि खानाको बिस प्रतिशत क्यालोरी खपत दिमागले गर्छ तपाईँले जति धेरै दिमागलाई चाहिने पोषण तत्त्वहरू दिनुहुन्छ त्यति नै तपाईँको दिमागले काम गर्दछ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको माध्यमले आगामी भिडियोहरू नोटिफिकेसन मार्फत हजुरहरूलाई उपलब्ध हुनेछ त्यसैले दिमागी हुन निम्न खानाहरू खानुहोस् अनि खुवाउनुहोस् नम्बर एक गेडागुडी घेडागुडीहरू कार्बोहाइड्रेटको उत्कृष्ट स्रोत हुन् यी कार्बोहाइड्रेटहरू फाइबरसँग मिसिन्छन् जसले सोच्ने कामलाई ढिलो गर्छ मस्तिष्कमा ग्लुकोजको स्थिर आपूर्ति गर्दछ गेडागुडीमा भिटामिन बी हुन्छ जसले दिमागलाई काम गर्नको लागि सहयोग गर्छ नम्बर दुई पुदिना पुदिना भिटामिन ए र भिटामिन सीको मुख्य स्रोत हो भिटामिन एले सिकाइ क्षमता बढाउन र मस्तिष्कको प्लास्टिसिटी बढाउन मद्दत गर्छ अनि भिटामिन सीले कग्नेटिभ शक्ति घट्न रोक्छ पुदिनाको सुगन्धले मात्रै पनि सतर्कता र स्मरण शक्ति बढाउँछ पुदेन पुदिनाले टाइपिङ र स्मरण शक्ति बढाउन मद्दत गर्दछ नम्बर तिन ब्रोकाउली ब्रोकाउली सम्पूर्ण शरीरको लागि सुपर सुपरफुड हो मस्तिष्कको शक्ति बढाउन र स्मरण शक्ति बढाउनको लागि उत्कृष्ट खाना हो यसमा क्याल्सियम भिटामिन सी भिटामिन बी बिटा क्यारोटिन आइरन फाइबर र भिटामिन के पाइन्छ यी पोषक तत्त्वहरूले फ्री रेडिकलहरूबाट जोगाउँछन् मस्तिष्कमा उचित रक्त सञ्चार कायम गर्छन् र मस्तिष्कलाई हानि पुर्याउने सक्ने धातुहरूलाई हटाउँछन् ब्रोकाउलीमा पाइने पोटासियमले स्नायु प्रणालीलाई मद्दत गर्छ विभिन्न अनुसन्धानका अनुसार बोकाउलीले मस्तिष्कमा चोटपटक लाग्दा निको पार्न मद्दत गर्न सक्छ यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भविष्यमा अरू भिडियो आएमा सजिलै थाहा पाउनुहोस् नम्बर चार चुकन्दर मस्तिष्कको शक्ति बढाउने सबैभन्दा सरल उपायहरूमध्ये एक भनेको आफ्नो आहारामा चुकन्दर समावेश गर्नु हो चुकन्दरमा नाइट्रेट एकदम धेरै हुन्छ जसले मस्तिष्कमा रक्त प्रवाह बढाउन मद्दत गर्दछ सुकन्दरमा क्यारोटिनोई हुन्छ जसले मस्तिष्कको कार्य गर्ने क्षमतालाई बढाउँछ र no. डिप्रेसन हुनबाट रोक्न मद्दत गर्दछ नम्बर पाँच बिउहरू सूर्यमुखीको बिउ र फर्सीको बिउ मस्तिष्कको लागि उत्कृष्ट छन् यिनीहरूमा प्रोटिन ओमेगा फ्याटी एसिड र भिटामिन बीको भण्डार हुन्छ दैनिक मात्रामा खाँदा ज प्राप्त हुन्छ जसले मेमोरी र सोच्ने क्षमता बढाउन मद्दत गर्दछ भिजाएर राखेको बिउ खाँदा स्वास्थ्यकर हुन्छ नम्बर छ नटहरू नटहरू खास गरी ओखर र अल्मोन्ड सबैभन्दा राम्रो दिमाग बढाउने खानाहरू हुन् र यी नटहरू स्नायु प्रणालीको लागि राम्रो हुन्छ नटहरूमा ओमेगा तिन ओमेगा छ एसिड र भिटामिन बीको एक मुख्य स्रोत हो यसले मस्तिष्कको शक्तिलाई सुधार गर्न र मस्तिष्कलाई फ्री रेडिकलहरूबाट बचाएर धेरै प्रकारका डिमेन्सियालाई रोक्छ नटमा केही एन्टिन्युट्रेन्स तत्त्व हुन्छन् जस्तै फ्याटिक एसिड यी नटहरू भिजाएर खाएमा एकदम स्वास्थ्यकर हुन्छ नम्बर सात एभोगाडो एभोगाडो मोनोअनस्याचुरेट फैट्स ओमेगा तिन ओमेगा छ र फैटी एसिडको राम्रो स्रोत हो यसले मस्तिष्कमा रगतको प्रभाव बढाउँछ कोलेस्ट्रोल कम गर्छ र एन्टिअक्सिडेन्ट सोच्न मद्दत गर्दछ एभोगार्डोमा धेरै एन्टिअक्सिडेन्ट र भिटामिन ए हुन्छन् र जसले शरीर र मस्तिष्कलाई नष्ट हुनबाट बचाउँछ एभोकाडो पोटासियम र भिटामिन के को राम्रो स्रोत हो जसले मस्तिष्कलाई स्ट्रोक हुनबाट बचाउँछ नम्बर आठ नरिवलको तेल नरिवलको तेलमा चेन ट्राइग्लिसराइडहरू हुन्छन् जुन शरीरले दिमागको ऊर्जा र ग्लुकोजको रूपमा प्रयोग गर्दछ यसले रक्तचाप र कोलेस्ट्रोलमा पनि फाइदाजनक प्रभाव पारेको देखिन्छ यसले मस्तिष्कलाई फाइदा गर्दछ नरिवलको तेलले मुटु तथा रक्त सञ्चारमा पनि फाइदा गर्दछ नरिवलको तेलले एन्टि इन्फ्लेमेटरीको रूपमा पनि काम गर्दछ यसले अल्जाइमर र डिमेन्सियाको रोकथाम गर्दछ यदि तपाईँले हरेक दिन यी आठ पोषक तत्त्वहरू भएको खाना खानुभयो वा बच्चा तथा बुढाबुढीलाई खान दिनुभयो भने स्मरण शक्ति एकाग्रता र फोकसलाई बढाउन मद्दत गर्दछ यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भविष्यमा अरू भिडियो आएमा सजिलै थाहा पाउनुहोस् यो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद साथै सब्सक्राइब भएकोमा पनि धेरै धन्यवाद